हेलो गाइज, वेलकम टू माई च्यानल पेसी बोस्टर। आज हामीहरू एक्सक्युटिभ सिस्टम अफ द ह्युमनको बारेमा पढ्न गइरहेको छौँ। एक्सक्युटिभ सिस्टम एक्चुअली कन्सिस्ट अफ द वाट एक्सक्युटिभ सिस्टम के भनेको हुन्छ। त्यो एक्सक्युटिभ सिस्टम भनेको हुन्छ तिम्रो दुईवटा किडनीले दुईवटा युरेटर्स, एउटा युरेनी ब्ल्याडर र एउटा युरेथ्रा। लाइक दिस हियर वी क्यान सी हियर one pair of the kidney, दुईवटा युरेटर्स, एउटा युरेनी ब्ल्याडर एन्ड यहाँबाट एउटा के हुन्छ चाहिँ यो युरेथ्रा निस्केको हुन्छ। दिस इज द होल सिस्टम अफ द एक्सक्युटिभ सिस्टम अफ द ह्युमन विथ इन द्याट। त्यसपछि अब इन्डिभिजुअली हामी स्ट्रक्चर अफ द किडनीको बारेमा पढ्छौँ। त स्ट्रक्चर द किडनीको बारेमा पढ्छौँ। त किडनी कस्तो हुन्छ भने किडनी डार्क रेड कलरको हुन्छ, डार्क रेड बिन सेपेड कलरको हुन्छ। लाइक दिस डार्क रेड छ र बिन सेपेड एन्ड वेन यसको लेन्थको बारेमा कुरा गर्छौँ भने लेन्थ तिम्रो 11 सेन्टिमिटर हुन्छ। अनि यसको वाइडनेस कति वाइडनेस भनेपछि यो 5 सेन्टिमिटर वाइडनेस हुन्छ र थिकनेस हेर्छौँ भने यसको थिकनेस चाहिँ तिम्रो 3 सेन्टिमिटर हुन्छ। अब वेन यु टक अबाउट द वेट अफ द किडनी देन यो 150 ग्राम चाहिँ एडल्ट मेलमा हुन्छ र एडल्ट फिमेलमा तिम्रो 135 ग्राम हुन्छ। अब यो बडीमा कहाँ सिचुएट हुन्छ, सिचुएसन यसको कहाँ हुन्छ, कहाँ लोकेसन हुन्छ भनेपछि यो चाहिँ हाम्रो प्लेस्ड एगेन्स्ट द ब्याक वाल अफ द एब्डोमिनल क्याभिटी जस्ट बिलो द डायफ्राम। हाम्रो एब्डोमिनल क्याभिटी छ, एब्डोमिनल क्याभिटीको पछाडिपट्टि हुन्छ क्या। लाइक वी क्यान सी हियर एब्डोमिनल क्याभिटीको पछाडिपट्टि हाम्रो जुन डायफ्राम छ, डायफ्रामको जस्ट तल हुन्छ र यसको बोर्डर हेर्छौँ भने हाम्रो बोर्डर तिम्रो यसको लास्ट थोरेसिक भर्टिब्रा इज द T12. All know last thoracic vertebra is the T12 and it start from the last thoracic vertebra. We can see here in this picture, that is here last thoracic vertebra T12 to the L3 region. The first 3 lumbar vertebra region means from this to this region it extends. अब यसको हामी कभरिङको बारेमा, यसले किडनी बाहिरबाट एउटा कभरले ढाकिएको हुन्छ, त्यो कभरले के भनिन्छ हामी पेरिटोनियम भनिन्छ। यो बाहिरबाट यसो ढाकिएको हुन्छ त्यसले हामी पेरिटोनियम भन्छौँ। त्यो पेरिटोनियमले यो किडनीलाई बाहिरको इन्जुरी अर द इन्फेक्सनले बचाएर राखेको हुन्छ। अनि यो किडनीलाई यो पेरिटोनियम हेर तिम्रो फ्रन्ट साइडबाट ढाकिएको छ, हुन्छ। त्यसैले यसलाई रेट्रोपेरिटोनियल अर्गन पनि भनिन्छ। किडनीलाई के भनिन्छ, रेट्रोपेरिटोनियल अर्गन पनि भनिन्छ। अब यो हाम्रो लेफ्ट किडनी छ, राइट किडनी छ, तर हाम्रो लेफ्ट किडनी अकर स्लाइटली हायर देन द राइट वान। इट मिन्स राइट किडनी इज स्लाइटली लोअर ड्यू टु विच प्रेजेन्स अफ लिभर। इन द राइट साइड द लोब अफ द लिभर इज लार्जर, सो मोर प्रोमिनेन्ट राइट लिभर ड्यू टु विच द राइट किडनी इज स्लाइटली लोअर देन द लेफ्ट किडनी। अब किडनीको सेप र भने हामी हेर्छौँ भने कन्केभो कन्भेक्स सेप छ। लाइक इन द मेडियल साइड इट इज इन द कन्केभ छ र लेटर साइडमा कन्भेक्स छ। त्यसैले यसलाई कन्केभो कन्भेक्स पनि भनिन्छ। अनि यो मेडियल साइडको जुन कन्केभ छ त्यो कन्केभलाई हेर, यहाँ तिम्रो इनर सर्फेस को जुन यो पार्ट छ त्यसलाई के भनिन्छ हामी हाइलम भन्छौँ। यसले के भनिन्छ हामी हाइलम भनिन्छ, यसले हाइलस पनि भनिन्छ। नेक्स्ट वी सी त्यो पार्टले यसले के भनिन्छ हामी यसले हाइलम भन्छौँ। यो पार्टले हामी हाइलम भनेको हुन्छौँ। हाइलमबाट चाहिँ रेनल आर्टरी र रेनल नर्भ्स इन्टर गरेको हुन्छ र रेनल भेन चाहिँ त्यसबाट बाहिर निस्केको हुन्छ। के रेनल आर्टरी र रेनल नर्भ्स इन्टर गर्छ र रेनल भेन चाहिँ त्यहाँबाट बाहिर निस्किन्छ। अब नाउ वेन वी स्टडी द इन्डिभिजुअली द स्ट्रक्चर अफ द किडनी, टक अबाउट द स्ट्रक्चर अफ द किडनी। त्यो वेन डेभलपमेन्टको कुरा गऱ्यो भने यो हाम्रो किडनी इन्टरमिडिएट मेजोडमबाट डेभलप भएको हुन्छ र यो हाम्रो मेटानेफ्रस किडनी हुन्छ। लाइक अल नोज 3 टाइप मेनली एकर्डिङ टु डेभलपमेन्ट 3 टाइपको किडनी हुन्छ, प्रोनेफ्रस, मेजोनेफ्रस, मेटानेफ्रस र आर्क्युनेफ्रस पनि हुन्छ। त्यो वी गो इन डिटेल इन दिस किडनी इन लेटर च्याप्टर्स। फर्स्ट नाउ वी ओन्ली डिस्कस अबाउट द मेटानेफ्रस किडनी। मेटानेफ्रस किडनी भनेपछि फुल्ली डेभलप्ड किडनी हुन्छ, मिन्स डेभलप फ्रम द पोस्टेरियर पार्ट अफ द नेफ्रोटोम हुन्छ। अनि यसमा नेफ्रोस्टोम तिम्रो एब्सेन्ट हुन्छ। र यसमा हरेक पार्ट लाइक तिम्रो
कर्टेक्स, मेडुला, लुप अफ हेनली, पिसिडी, डिसिटी यो सब तिम्रो डेभलप भएको हुन्छ, त्यसैले मेटानेफ्रस किडनी भनिएको छ। नाउ त यो किडनीलाई हेर्छौ भने यो किडनी दुई पार्टमा डिभाइड भएको हुन्छ, आउटर पार्ट हुन्छ र यसको इनर पार्ट हुन्छ। फर्स्ट सुरुमा हामी के कुरा गर्यौँ, किडनी कभर भएको हुन्छ, किडनी माथिबाट तिम्रो पेरिटोनियमले कभर भएको हुन्छ, केले कभर भएको हुन्छ, पेरिटोनियमले कभर भएको हुन्छ, लाइक यो पार्ट पेरिटोनियम। देन यो बाहिरको त्यसले कभर भयो, कभरिङ भयो, त्यसपछि तिम्रो दुईवटा पार्टमा डिभाइड भएको हुन्छ, त्यो पार्टले कर्टेक्स र मेडुला भनिन्छ। मिन्स दुई पार्ट छ यो लिएर, यो यहाँको जुन यो पार्ट छ यहाँदेखि यहाँसम्म, दिस इज अ कर्टेक्स पार्ट एन्ड मेडुला पार्ट। मेडुला पार्ट भनेपछि यहाँबाट यहाँसम्मको जुन पार्ट छ त्यसले के भनिन्छ, मेडुला पार्ट भनिन्छ। अनि अब यो किडनीको यो एउटा त्यो भयो तिम्रो पार्ट कर्टेक्स र मेडुला, र यो किडनीको तिम्रो तीनटा लेयरले बनेको हुन्छ, लाइक इनर मोस्ट लेयर हुन्छ, इन्टरमिडिएट लेयर हुन्छ र आउटर मोस्ट लेयर हुन्छ। त्यो इनर मोस्ट लेयर तिम्रो रेनल क्याप्सुल बनिन्छ, त्यो केबाट बनेको हुन्छ, फाइब्रस कनेक्टिभ टिस्युले बनेको हुन्छ। त्यसको इन्टरमिडिएट लेयर छ त्यो तिम्रो एडिपोज क्याप्सुल अफ फ्याटी टिस्युले बनेको हुन्छ, र आउटर मोस्ट लेयर तिम्रो रेनल फ्यासिया हुन्छ, त्यो चाहिँ हाम्रो डेन्स कनेक्टिभ टिस्युले बनेको हुन्छ। Now when we see in this diagram, this is a cortex part, and this is the medullary part. This like this, यहाँबाट medullary part, यो भयो तिम्रो medullary part। अब यो भयो cortex, र यो तिम्रो एज अ होल यो हुन्छ, त्यसले के भनिन्छ भने रेनल पिरामिड्स भनिन्छ। के भनिन्छ, रेनल पिरामिड्स भनिन्छ। यो रेनल पिरामिड्स तिम्रो लाइक मेडुलामा जुन यो डिभाइडेड भएको हुन्छ 8 to 18 यो कोनिकल मासेस टाइप छ नि, यसमा कतिवटा छ, 1 2 3 4 5 6 7, यसमा 7वटा छ। त्यस्तै यो लगभग 8 देखि 18सम्म कोनिकल मासेसहरू हुनुहुन्छ, त्यसले के भनिन्छ, रेनल पिरामिड भनिन्छ। यसको दुईवटा पार्ट छ, लाइक ब्रोड पार्ट एन्ड द कोनिकल नाइरो पार्ट। लाइक यसको लाइक यो रेनल पिरामिड भयो, यसको ब्रोड पार्ट लाइक बेसमा हुन्छ, र यो तिम्रो कोनिकल पार्ट यो यहाँ एपेक्समा छ, नाइरो इन्ड हुन्छ। त त्यो ब्रोड पार्ट त्यो बेसमा हुन्छ, त्यो चाहिँ कर्टेक्सतिर हुन्छ, लाइक हेर यो कर्टेक्सतिर छ, र यो चाहिँ त्यो पिरामिड रेनल यो नाइरो इन्ड छ, त्यो हाम्रो रेनल प्यापिली, त्यसले रेनल प्यापिली भनिन्छ। जुन यो हुन्छ नि यो नाइरो इन्ड रेनल प्यापिली भनिन्छ, र यो तिम्रो हाम्रो पेल्भिसतिर गएको हुन्छ, लाइक यो हेर यो के हो, पेल्भिसतिर हो। अब रेनल कलममा बटनी एउटा टर्म आएको हुन्छ, त्यो के हो भनेपछि जुन हाम्रो यो रेनल कर्टेक्स छ, यहाँबाट यहाँसम्म रेनल कर्टेक्स छ, यो डायग्राममा हेर जस्तै यो रेनल कर्टेक्स छ, यो रेनल कर्टेक्सको यो तिम्रो रेनल यो चाहिँ मेडुलरी पार्ट भयो यताको, तर यो रेनल कर्टेक्स यो दुईवटा रेनल पिरामिडको बिचमा एक्सटेन्ड भएको हुन्छ के, यहाँ बिचमा हेर एक्सटेन्ड भएको छ, यहाँ यो पनि रेनल कर्टेक्स दुईवटा पिरामिडको बिचमा एक्सटेन्ड भएको छ, त्यसलाई हामी के भन्छौँ, रेनल कलम अफ द बटनी भनिन्छ। के भनिन्छ, रेनल कलम अफ द बटनी भनिन्छ। अनि पिरामिड छ, त रेनल पिरामिड्सको यो कोनिकल पार्ट छ, त्यो कोनिकल पार्टलाई हामी के भन्छौँ, रेनल प्यापिली भन्छौँ, र यो रेनल प्यापिली तिम्रो माइनर क्यालिसमा गएर ओपन भएको हुन्छ। लाइक यहाँ आएर यो तिम्रो रेनल प्यापिली, यो तिम्रो रेनल प्यापिली भयो, यो रेनल प्यापिली यो र यो तिम्रो माइनर क्यालिसेस, यो सबै तिम्रो के भयो, माइनर क्यालिसेसहरू भयो, जुन रेनल प्यापिलीलाई माथिबाट ढाकेको हुन्छ र यो ट्युब लाइक स्ट्रक्चर बनाउँछ, त्यो माइनर क्यालिसेस भयो। अनि यो माइनर क्यालिसेसहरू सबै रेनल पिरामिड्सको माइनर क्यालिसेसहरू जोइन भएर त्यो मेजर क्यालिस बनाउँछ। लाइक यहाँ आएर यो र यो तीनटै जोइन भएर यहाँ भयो, यो तिम्रो मेजर क्यालिस भयो। त्यस्तै यसको जोइन भएर यहाँ सबैको मेजर क्यालिस भयो, र यो सबैको फेरि मेजर क्यालिस, लाइक यहाँसम्म यहाँदेखि यो सबै मेजर क्यालिस, यो पेल्भिस यहाँ छ, त्यो पेल्भिसमा ओपन भएको हुन्छ। र यो पेल्भिस तिम्रो त पछि युरेटरमा ओपन भएको पछि हाम्रो जुन यो यो किडनी छ, किडनी ह्युमनको दुईवटा किडनी छ, लेफ्ट र राइट किडनी। त हिस्टोलोजिकल पार्टलाई हेरौँ, हिस्टोलोजिकल पार्टमा के भनेपछि नेफ्रोन आउँछ। हिस्टोलोजिकल पार्ट के भन्छ, नेफ्रोन, मतलब किडनी इज मेड अफ अ थिन लङ मच कन्भोल्युटेड ट्युबुलर युनिटले बनेको हुन्छ, त्यसले हामी के भन्छौँ, युरिनिफेरस ट्युबुल भनिन्छौँ, र त्यो युरिनिफेरस ट्युबुललाई हामी नेफ्रोन पनि भन्छौँ। यसले अर्को भागमा भन्यो भने स्ट्रक्चर अफ द फङ्सनल युनिट अफ द किडनीलाई हामी के भन्छौँ, नेफ्रोन भन्छौँ। र यो नेफ्रोन हाम्रो दुईवटा किडनी छ, त्यो एउटा किडनीमा लगभग 1 मिलियन जति मिन्स 10 लाख जति नेफ्रोनहरू हुन्छ, अनि अर्को किडनीमा पनि 10 लाख नेफ्रोन हुन्छ। त्यस्तै यसमा यहाँ हामी डिफ्रेन्सिएट गर्न सक्छौँ कम्पेयर गरेर ऱ्याबिट र फ्रगसँग पनि, किनभने ऱ्याबिट र फ्रगको पनि क्वेसनहरू सोधेको हुन्छ एमसिक्यूमा। त ऱ्याबिटकोमा हेर्छौँ भने हाम्रो ऱ्याबिटको एउटा किडनीमा तिम्रो 2 लाख नेफ्रोन हुन्छ, र फ्रगको तिम्रो एउटा किडनीमा कतिवटा नेफ्रोन हुन्छ, लगभग 2000 जति नेफ्रोन हुन्छ। अब हामी नेफ्रोनको डिटेलमा पढ्न गइरहेछौँ।
नेफ्रोनको स्ट्रक्चरको बारेमा हेर्छौँ भने हाम्रो नेफ्रोन दुईवटा पार्टले बनेको हुन्छ। एउटा पार्ट हो के भन्छ माल्पिजियन बडी भनिन्छ, अर्को पार्टलाई के भनिन्छ ट्युबुल्स भनिन्छ। माल्पिजियन बडी भनिन्छ अथवा ट्युबुल्स भनिन्छ। माल्पिजियन बडीलाई माल्पिजियन कर्पसस पनि भन्छौँ अनि ट्युबुल्सलाई रेनल ट्युबुल्स भन्न सक्छौँ। माल्पिजियन कर्पससमा के पर्छ भनेपछि ग्लोमेरुलस र बोमन क्याप्सुल। लाइक यो फिगरमा हेरौँ, यो फिगर चाहिँ हाम्रो नेफ्रोनको हो। के को हो? नेफ्रोनको हो। त हाम्रो ए माल्पिजियन बडी भयो, माल्पिजियन बडी र रेनल ट्युबुल्स। त जुन यहाँदेखि यो ब्लू भाग छ, लाइक त्यसलाई हामी के भन्छौँ माल्पिजियन बडी भन्छौँ। के र माल्पिजियन यसमा यो डायग्राममा हेर, यो डायग्राममा डिटेलमा हेरिन्छ। लाइक यहाँ हेर, यहाँ यो छ, यो पार्टलाई हामी के भन्छौँ माल्पिजियन बडी भन्छौँ। र यो दुईवटा पार्टले बनेको हुन्छ। एउटा बोमन क्याप्सुल हुन्छ, अर्को चाहिँ ग्लोमेरुलस हुन्छ। त यो माल्पिजियन बडी छ, यो माल्पिजियन बडीको बाहिरको जुन कभरिङ छ, लाइक यो बाहिरको कभरिङ छ, त्यसलाई हामी के भन्छौँ बोमन क्याप्सुल भन्छौँ। र यो बोमन क्याप्सुलभित्र तिम्रो क्यापिलेरीको नेटवर्कहरू हुन्छ क्या, त्यो क्यापिलेरीको नेटवर्कलाई के भन्छ हामी ग्लोमेरुलस भनेको हुन्छौँ। कि यो डायग्राममा हेर, यो पार्टलाई हामी के भन्छौँ बोमन क्याप्सुल। यो कभरिङ छ तर यसले के भन्छ बोमन क्याप्सुल भनिन्छ। र अनि यसमा यसको बोमन क्याप्सुलको बिचमा यो क्यापिलेरी नेटवर्कहरू हुन्छ, ब्लड भेजलको नेटवर्कहरू हुन्छ, त्यसलाई हामी के भन्छौँ ग्लोमेरुलस भनेको हुन्छौँ। ग्लोमेरुलसले के गर्छ भनेपछि इट रिसिभ द ब्लड थ्रु द अफरेन्ट आर्ट्रियोल एन्ड द इफरेन्ट आर्ट्रियोल एन्ड ब्लड कम्स आउट फ्रम द दिस थ्रु द इफरेन्ट आर्ट्रियोल। लाइक दिस इज द अफरेन्ट आर्ट्रियोल। यहाँबाट तिम्रो यहाँ ब्लड जान्छ त्यो फिल्टर हुनलाई, अनि त्यहाँभित्र ग्लोमेरुलसमा तिम्रो फिल्टर हुन्छ, अनि फिल्टरबाट जुन प्युरिफाइड ब्लड हुन्छ त्यो तिम्रो इफरेन्ट आर्ट्रियोलले बाहिर निस्केको हुन्छ। यहाँ हामी डायमिटरको हेर्छौँ भने यहाँ तिम्रो अफरेन्ट आर्ट्रियोल चाहिँ तिम्रो अफरेन्ट आर्ट्रियोल के छ, अफरेन्ट आर्ट्रियोल लेयर चाहिँ तिम्रो अलि मोटो हेरिरहेछ, त्यसको वाइडनेस तिम्रो अफरेन्ट आर्ट्रियोलको ग्रेटर हुन्छ देन तिम्रो इफरेन्ट आर्ट्रियोल। यो भयो तिम्रो हाम्रो बोमन क्याप्सुल। र एउटा कुरा अझै भने यसले पुरै यो एपारेटसले माल्पिजियन बडी किन भनिन्छ भने यसले पुरा माल्पिजियन बडी किन भनिन्छ भने यो चाहिँ माल्पिजियन बडी इटालियन एउटा माइक्रोस्कोपिस्ट थियो, त्यसको नाम चाहिँ मार्सेलो माल्पिजी थियो। त्यसले यो डिस्कभर गरेकोले यसले हामी के भन्छौँ माल्पिजियन बडी भनेको हुन्छौँ। त्यस्तै अब हाम्रो ट्युबुल्सको कुरा गर्छौँ। ट्युबुल्सको कुरा गऱ्यो भने के ट्युबुल्समा हुन्छ पिसिटी हुन्छ, पिसिटी देन लुप अफ द हेनली, देन डिसिटी र कलेक्टिङ डक्ट। के हुन्छ पिसिटी, लुप अफ द हेनली, डिसिटी र कलेक्टिङ डक्ट। अब रेनल ट्युबुलमा हेर्छौँ भने यो पिसिटी, यो बारे हामी यहाँ हेर्छौँ दिस यो तिम्रो भयो बोमन यो माल्पिजियन बडी। यहाँबाट यो स्ट्रक्चर यो ब्लू यहाँबाट निस्किरहेछ, यो के भन्छ हामी पिसिटी भन्छौँ। यो पार्टलाई के भन्छ पिसिटी भन्छौँ। र यो तल आएको छ यसले हामी यो यु सेपेड स्ट्रक्चरलाई लुप अफ द हेनली भन्छौँ। र यहाँबाट यो छ यसले के भन्छ हामी कलेक्टिङ डक्ट भन्छौँ। र यो कलेक्टिङ डक्ट डिस्टल कन्भोल्युटेड ट्युबुल भन्छ, के भन्छ डिस्टल कन्भोल्युटेड ट्युबुल भन्छौँ। र यो डिस्टल कन्भोल्युटेड ट्युबुल हाम्रो कलेक्टिङ डक्टमा ओपन भएको हुन्छ। एउटा कलेक्टिङ डक्टमा डिफ्रेन्ट डिस्टल ट्युबुलहरू ओपन भएको हुन्छ। लाइक यहाँबाट पनि अर्को नेफ्रोनको डिस्टल कनेक्ट ट्युबुल ओपन भएको हुन्छ, यहाँबाट अर्कोको डिसिटी ओपन भएको हुन्छ, र यो सबै कलेक्टिङ डक्टमा आएर ओपन भएको हुन्छ। अब हामी हिस्टोलोजिकली अलि डिटेलमा जाउँ भनेपछि एउटा अझै कुरा, यो जुन हाम्रो लुप अफ द हेनली छ, यो लुप अफ द हेनलीको दुईवटा पार्ट छ। एउटा चाहिँ यो डिसेन्डिङ पार्ट हेर, मिन्स यो तल आउँछ त्यसलाई डिसेन्डिङ पार्ट भनिन्छ, अर्को चाहिँ यो एसेन्डिङ पार्ट भनिन्छ। त यो डिसेन्डिङ पार्ट लिम्ब यसले डिसेन्डिङ लुप अफ द हेनलीको डिसेन्डिङ लिम्ब भनिन्छ, यसले तिम्रो एसेन्डिङ लिम्ब भनिन्छ। अनि एसेन्डिङ लिम्ब भएर तिम्रो डिसिटीमा ओपन भएको हुन्छ। डिसिटी सबै हाम्रो कहाँ ओपन भयो कलेक्टिङ डक्टमा ओपन भयो। अनि यो कलेक्टिङ डक्ट तिम्रो एउटा नेफ्रोन मतलब एउटा हरेक नेफ्रोनको कलेक्टिङ डक्टहरू डिसिटीहरू एउटा कलेक्टिङ डक्टमा नेफ्रोन ओपन भयो। अनि एउटा पिरामिडको सबै कलेक्टिङ डक्टहरू जोइन भएर एउटा अर्को डक्टमा ओपन भएको हुन्छ। त्यो डक्टलाई हामी के भन्छौँ डक्ट अफ बेलेनी भन्छौँ। त्यो डक्टलाई के भन्छौँ डक्ट अफ बेलेनी भन्छौँ। र त्यो डक्ट अफ द बेलेनीबाट फेरि तिम्रो हाम्रो कहाँ ओपन भएको हुन्छ पेल्भिस पार्टमा ओपन भएको हुन्छ। हिस्टोलोजीको कुरा गरौँ भनेपछि ग्लोमेरुलस हामीले के भन्यो भने यो एनास्टोमोजिङ क्यापिलेरिजहरू हुन्छ। लाइक
यहाँ हेर्छौँ भने एनास्टोमोजिङ क्यापिलेरिजहरू भनेको हुन्छ, त्यसलाई ग्लोमेरुलस भनिन्छ र त्यो केबाट कभर भएको हुन्छ, इन्डोथेलियम बेसमेन्ट मेम्ब्रेनबाट कभर भएको हुन्छ। इन्डोथेलियम बेसमेन्ट त्यो कुरा गऱ्यो भने सबभन्दा पहिला बोमन क्याप्सुल आउँछ। बोमन क्याप्सुल हेऱ्यो भने त्यसको दुईवटा कभरिङ हुन्छ, एउटा आउटर कभरिङ हुन्छ र एउटा इनर कभरिङ हुन्छ। त आउटर कभरिङलाई हामी के भन्छौँ, पेराइटल लेयर भन्छौँ, त्यो पेराइटल लेयर भन्छौँ र इनर कभरिङलाई हामी त्यो भिस्रल लेयर भन्छौँ। अनि त्यो पेराइटल लेयर र भिस्रल लेयर भन्छौँ। अनि त्यो पेराइटल लेयर अफ द बोमन क्याप्सुल त्यो हाम्रो कन्टिन्यू भएको हुन्छ तिम्रो पिसिटीसँग। लाइक यो बाहिर कभरिङ भयो भने यसले हामी के भन्छौँ, पेराइटल लेयर। र यो कहाँबाट कन्टिन्यू भएको हुन्छ, यो पेराइटल लेयर नै हाम्रो आएर यो पिसिटीसँग कन्टिन्यू भएको हुन्छ। अनि यी बोमन क्याप्सुलको इनर लेयर छ, त्यो इनर लेयर हामी के भन्छौँ, तिम्रो भिस्रल लेयर भन्छौँ। त्यो भिस्रल लेयर सेलमा जो सेल्सहरू हुन्छन् त्यो सेल्सले हामी पोडोसाइट सेल्स भन्छौँ। कुन सेल भन्छौँ, पोडोसाइट सेल्स भनेको हुन्छौँ। अनि त्यो सेल्सले अनि त्यसपछि आयो हाम्रो पिसिटी। अब पिसिटी लाइन भएको हुन्छ केबाट, तिम्रो सिम्पल क्युबोइडल इपिथेलियमबाट। केबाट लाइन भएको हुन्छ, पिसिटी हाम्रो सिम्पल क्युबोइडल इपिथेलियमबाट भएको हुन्छ। अनि यसको हेर्छौँ भने माइक्रोभिलाइहरू हुन्छ कि यसको मतलब न्युमरस माइक्रोभिलाइ, ब्रस बोर्डर इपिथेलियम माइक्रोभिलाइ हुन्छ, यसले ब्रस बोर्डर इपिथेलियम पनि भन्छौँ। र यसको फङ्सन के हो भनेपछि सेलेक्टिभ रिएब्जर्प्सन। यो हाम्रो फिजियोलोजी अफ द एक्सक्रिसन जब पढ्छौँ त्यहाँ हामी यो पढ्छौँ। त्यसको काम के हो, सेलेक्टिभ रिएब्जर्प्सन त्यसको काम हो। अनि अर्को आयो तिम्रो लुप अफ द हेनली। लुप अफ द हेनलीको दुईवटा पार्ट मैले भनेको थिएँ, एउटा तिम्रो एसेन्डिङ पार्ट एन्ड डिसेन्डिङ पार्ट। त तिम्रो डिसेन्डिङ लिम्ब हुन्छ, यो डिसेन्डिङ पार्ट छ। लाइक हेर्छौ भने यो तिम्रो डिसेन्डिङ पार्ट छ, त्यो डिसेन्डिङ पार्ट तिम्रो थिन हुन्छ क्या। यो डिसेन्डिङ पार्ट छ, तिम्रो डिसेन्डिङ पार्ट त्यो थिन हुन्छ र एसेन्डिङ पार्ट तिम्रो थिक हुन्छ। र यो डिसेन्डिङ पार्ट तिम्रो स्क्वामस इपिथेलियम लाइन भएको हुन्छ भने यो एसेन्डिङ पार्ट तिम्रो यो अलि मोर डिटेलमा गयो भने यो एसेन्डिङ पार्टको पनि दुईवटा पार्ट छ, लाइक फर्स्ट थिन र सेकेन्ड थिक भनेर। फर्स्ट थिन भनेको एसेन्डिङको यो तलको जुन हुन्छ त्यो फर्स्ट थिन हुन्छ अनि माथि चाहिँ यो थिक हुँदै जान्छ। यो डायग्राम अलि पुरै क्लियर हेरिरहेको छैन। यो नेक्स्ट डायग्राम यसमा हेरौँ। यसमा हेरौँ भनेपछि यो तिम्रो हाम्रो यो एसेन्डिङ लिम्ब भयो। यो एसेन्डिङ लिम्बको यो भने फर्स्ट थिन पार्ट यहाँ छ र त्यसपछि यो थिक पार्ट छ एसेन्डिङ लिम्बमा नै। त यो थिन पार्ट तिम्रो स्क्वामस इपिथेलियम लाइन भएको हुन्छ भनेपछि यो तिम्रो माथिको थिक पार्ट क्युबोइडल इपिथेलियम लाइन भएको हुन्छ। तिम्रो डिस्टल कन्भोल्युटेड ट्युबुल, लाइक यो कहाँ भयो, डिस्टल कन्भोल्युटेड ट्युबुल यो भयो। यो तिम्रो लाइन भएको हुन्छ तिम्रो क्युबोइडल इपिथेलियमले। डिस्टल कम केबाट लाइन भएको हुन्छ, डिस्टल कम क्युबोइडल इपिथेलियम लाइन भएको हुन्छ र यो तिम्रो ग्ल्यान्डुलर नेचरको हुन्छ। र यसको फङ्सन के गर्छ भनेपछि यसले एब्जर्प्सन अफ सोडियम गर्छ र एक्सक्रेसन अफ पोटासियम यहाँबाट हुने गर्छ। अनि त्यसपछि कुरा गरौँ हामी कलेक्टिङ डक्ट। कलेक्टिङ डक्टलाई हेऱ्यौँ भने यो कलेक्टिङ डक्ट केबाट लाइन भएको हुन्छ भनेपछि यो पनि क्युबोइडल इपिथेलियमबाट नै लाइन भएको हुन्छ। तर कुनै कुनैमा यो दुवैले भनेको हुन्छ, लाइक क्युबोइडल इपिथेलियम पनि र कोलुम्नार इपिथेलियम पनि। तर यहाँ यदि एमसिक्यूमा दुवै आयो भने क्युबोइडल अर द कोलुम्नार, दुवै आयो भने क्युबोइडल एन्ड कोलुम्नार बोथ हाल्ने। यदि मात्र क्युबोइडल छ भने क्युबोइडल हाल्ने। कुरा गरौँ जक्स्टाग्लोमुलर अपार्टसको। अरू कुरा के गरौँ, जक्स्टाग्लोमुलर अपार्टसको कुरा गरौँ भनेपछि यो हाम्रो बोमन क्याप्सुलको यो एज अ होल पार्ट हो। बोमन क्याप्सुल भयो, यहाँबाट यहाँ तिम्रो पिसिटी तल गयो, यो बोमन क्याप्सुल भयो। बोमन क्याप्सुलमा हेर्छौ भने यो चाहिँ अफरेन्ट आर्टेरियल जहाँबाट ब्लड भित्र जान्छ, यो चाहिँ इफरेन्ट आर्टेरियल जहाँबाट ब्लड बाहिर जान्छ। त यो अफरेन्ट आर्टेरियल र इफरेन्ट आर्टेरियल, लाइक यो यहाँ हेर्छौ भने यो अफरेन्ट आर्टेरियल र इफरेन्ट आर्टेरियल छ। यसको बिचमा यो भागमा यो डायग्राममा त्यो हेराइएको छैन, तर यसको बिचमा इमेजिन गर अनि यो डायग्राम हेर। लाइक यो अफरेन्ट आर्टेरियल भयो, यो इफरेन्ट आर्टेरियल भयो, यसको बिचमा केही अरू केही छन् भनेर यसको बिचमा के छ भनेपछि जक्स्टाग्लोमुलर अपार्टस छ। जक्स्टाग्लोमुलर अपार्टस के हो त, यो स्पेसलाइज सेलुलर अपार्टस हो। लाइक दिस इज अ सेल्स अनि दिस इज अ सेल्स स्पेसलाइज सेलुलर अपार्टस हो। यो कहाँ यो लोकेट भएको हुन्छ जहाँबाट डिसिटी पास हुन्छ। लाइक यहाँबाट पिसिटी भयो, यहाँबाट पिसिटी गयो, पिसिटी पछि लुप अफ द हेनली, लुप अफ द हेनलीबाट माथि जब डिसिटी जान्छ त्यो डिसिटी यहाँ नजिक आउँछ कि फेरि यसको लाइक यो डायग्राम हेर। लाइक यहाँबाट लुप अफ द हेनली छ, यो
लुप अफ द हेनली भयो। यो तिम्रो डिसिटी, यो डिसिटी हेर्छौ भने यो डिसिटी छ, यहाँ तिम्रो यो डिसिटी छ। अनि यो जक्स्टाग्लोमल एपार्टस के हो भनेपछि जुन सेलुलर एपार्टस छ त्यो लोकेटेड भएको हुन्छ जहाँबाट डिसिटी पास भएको हुन्छ कि त्यो डिसिटी पिसिटी छ, लुप अफ द हेनली छ, डिसिटी छ। जब डिसिटी के हुन्छ भने बोमन क्याप्सुलको नजिकबाट र अफरेन्ट आर्ट्रियोल, लाइक यहाँ के छ अफरेन्ट आर्ट्रियोल र बोमन क्याप्सुल नजिकबाट डिसिटी पास भएको हुन्छ, त्यो ठाउँमा त्यो लोकेटेड भएको हुन्छ, त्यसलाई हामी जक्स्टाग्लोमल एपार्टस भन्छौँ। एन्ड देन यो सेल्स अफ द डिसिटी छ, जुन डिसिटी छ जुन इपिथेलियम इन कन्ट्याक्ट विथ द अफरेन्ट आर्ट्रियोल छ, लाइक जुन यहाँ डिसिटी छ त्यो अफरेन्ट आर्ट्रियोलसँग कन्ट्याक्ट भएको छ। यहाँ आएर यो सेल्स अफ द यो डिसिटी छ, यो डिसिटी छ, यो तिम्रो अफरेन्ट आर्ट्रियोलसँग यहाँ कन्ट्याक्ट भएको छ। यहाँ हेर यो कन्ट्याक्ट भएको छ, त्यो यो कन्ट्याक्ट भएको ठाउँमा त्यो पार्ट चाहिँ डेन्सर हुन्छ कि। यहाँ हेर यो डेन्स पार्ट छ, यो डिसिटीको भित्रपट्टि हेर्छौ भने डिसिटीको के भन्यो भने क्युबाइडल एपिथेलियम भने क्युबाइडल एपिथेलियम छ। यहाँ यो दुईपट्टि यो पार्ट हेर, यहाँ जुन अफरेन्ट आर्ट्रियोलसँग कन्ट्याक्ट भएको छ त्यसले त्यो हामी अलि डेन्सर छ भनेपछि, र अफरेन्ट आर्ट्रियोलभन्दा टाढा छ त्यो अलि डेन्सर छैन, थिनर छ भने। देन यो डेन्सरमा जुन यो सेल्सहरू छन् त्यो सेल्सलाई एउटा स्पेसल नाम दिएको छ, त्यो सेल्सलाई के भन्छ हामी म्याकुला डेन्सा सेल्स भन्छौँ। म्याकुला डेन्सा सेल्स। र यो म्याकुला डेन्सा सेल्स ह्याज पनि अर्को स्पेसल सेल्स छन्, त्यो सेल्सलाई हामी के भन्छौँ ल्यासिस सेल्स भन्छौँ अर द पोल्किसन सेल्स भन्छौँ। कन्फ्युजन भयो ल, एकचोटि अझै हेर, लाइक यो हाम्रो डिस्टल कन्भोल्युटेड जक्स्टाग्लोमल एपार्टस छ, त्यो कहाँ लोकेट भएको हुन्छ जुन बोमन क्याप्सुल छ, बोमन क्याप्सुलबाट अफरेन्ट आर्ट्रियोल र इफरेन्ट आर्ट्रियोल हुन्छ, त्यो त्यहाँ जुन अफरेन्ट आर्ट्रियोल छ त्यो नजिक जुन डिसिटी पास भएको हुन्छ एक्ज्याक्टली त्यो ठाउँमा हाम्रो जक्स्टाग्लोमल एपार्टस हुन्छ। र यो र त्यो जुन डिसिटी छ त्यो डिसी जुन अफरेन्ट आर्ट्रियोल नजिकको डिसिटी छ त्यो डिसिटीको सेल्स हेर्छौ भने त्यो सेल्स तिम्रो डेन्सर हुन्छ एज अ कम्पेयर टु द सेल्स अवे फ्रम द्याट अफरेन्ट आर्ट्रियोल। त्यो सेल्सलाई स्पेसल नाम दिएको छ जसले हामी के भन्छौँ म्याकुला डेन्सा सेल्स भन्छौँ। र यो म्याकुला डेन्सा सेल्सलाई पनि ह्याज मतलब यसको अरू स्पेसल सेल्स छ जसले हामी के नाम दिएको हुन्छौँ ल्यासिस सेल अर द पोल्किसन सेल भन्छौँ। र त्यही ल्यासिस सेल अर द पोल्किसन सेल्सले हाम्रो रेनिन हार्मोन सिक्रेट गर्छ जसले ब्लड प्रेसरलाई मोडुलेट गर्नमा हेल्प गर्छ। एमसिक्यूमा आउँछ रेनिन इज सिक्रेटेड बाई, बट यति डिटेलमा एमसिक्यूमा आयो भने बडीमा आयो भने त्यो ल्यासिस सेल अर द पोल्किसन सेल्स आउँछ, नत्र भने जक्स्टाग्लोमल एपार्टस और म्याकुला डेन्सा सेल्स आउँछ भने एमसिक्यूमा, यति याद राख्ने। अब नेक्स्ट जाउँ हामी, लाइक यो पहिला नै मैले डिस्क्राइब गरिदिएँ यो बोमन क्याप्सुलको एज अ होल पिक्चर हो। यो तिम्रो हाम्रो पिसिटी भयो, पिसिटीमा केबाट यो के पिसिटी छ यो अफरेन्ट आर्ट्रियोल इफरेन्ट आर्ट्रियोल, अफरेन्ट आर्ट्रियोलबाट ब्लड जान्छ, यहाँबाट ब्लड गएपछि यहाँ फिल्टर हुन्छ र यो प्युरिफाइड ब्लड तिम्रो इफरेन्ट आर्ट्रियोलबाट बाहिर निस्केको हुन्छ। अनि जुन फिल्टर भएर जुन वेस्ट साल्ट अर द वाटर हुन्छ त्यो यो अफरेन्ट आर्ट्रियोलबाट भित्र नै डिफ्युज भएर यो बोमन क्याप्सुल थ्रु पिसिटीमा जान्छ र अरू फर्दर प्रोसेसर हुन्छ नि। यो म पछि त्यो फिजियोलोजी अफ द एक्सक्रेसन पढाउँदा त्यहाँ कभर गर्नेछु। अनि यो ग्लोमुलर क्यापिलेज मिन्स यो हेर सब यहाँ नेटवर्क बनेको छ त्यसलाई हामी के भन्छौँ ग्लोमुलर क्यापिलेज बनेको हुन्छ। अनि यो बोमन क्याप्सुल मैले भने दुईवटा यसको लेयर हुन्छ आउटर पेटर र इनर भिस्रल लेयर, जुन यो आउटर पेराइटल लेयर भयो, यो आउटर बोमन क्याप्सुल पेटर र इनर भिस्रल लेयर भयो। इनर भिस्रल लेयर यो भयो इनर भिस्रल लेयर, यो इनर भिस्रलमा सेल छ त्यसले हामी के भन्छौँ पोडोसाइट, र यहाँ पोडोसाइट सेल छ, यहाँ पोडोसाइट सेल छ। देन हाम्रो एमसीक्यूमा सोधेको हुन्छ पोडोसाइट सेल्स आर प्रेजेन्ट इन, देन के भन्ने हामी बोमन क्याप्सुल, के भन्ने बोमन क्याप्सुल भन्ने। त्यसपछि अब नेक्स्ट जाउँ हामी, लाइक अब हामी के स्केलेटल सिस्टमको के पढ्यो यो किडनीको बारेमा पढ्यो। अहिले हामीले के पढ्नु छ यो हाम्रो युरेटर, युरेटरको बारेमा, युरेनी ब्ल्याडरको बारेमा, र यहाँबाट युरेथ्रा छ त्यो युरेथ्राको बारेमा पढ्नु छ। यो हामी रेनल आर्टरी रेनल भेन, यो रेनल आर्टरी भयो, यो रेड कलरको रेनल आर्टरी, त्यो इन्टर गएर रेनल भेन तिम्रो यो भयो त्यो यहाँबाट हेरिन्छ। त्यसपछि नेक्स्ट जाउँ हामी, अब यो किडनीको बारेमा पढ्यो। अनि त्यसपछि यो युरेटरको बारेमा हेर, युरेटर कतिवटा युरेटर छ दुईवटा युरेटर छ, कतिवटा युरेटर छ दुईवटा युरेटर छ। जुन हामी किडनी भन्यो त्यहाँ हामी हाइलम भनेको थियो कि, अनि जुन त्यही हाइलमबाट यो यहाँबाट हाइलम छ त्यही
हाइलमबाट यो युरेटर निस्केको हुन्छ क्या। सो त्यो हाइलमबाट के भएको हुन्छ, युरेटर निस्केको हुन्छ। यसको लेन्थको कुरा गर्छौ भने यसको लेन्थ लगभग तिम्रो 28 सेन्टिमिटर हुन्छ। कति सेन्टिमिटर हुन्छ, लेन्थको कुरा गर्छौ भने लगभग 28 सेन्टिमिटर हुन्छ। कुनै कुनै बुकमा तिम्रो 25 सेन्टिमिटर पनि छ, त्यसैले यो हेरेर जाने 25 छ कि 28 छ। तर 25 छ भने 25मा टिक लाउने, 28 छ भने 28मा टिक लाउने। त्यसपछि हाम्रो यसको लाइनिङ हेर्छौ भने यो युरेटर केबाट लाइन भएको हुन्छ, तिम्रो ट्रान्जिसनल इपिथेलियम जुन स्ट्रेचिङ इपिथेलियम हो त्योबाट लाइन भएको हुन्छ। अनि यो ओपन भएको हुन्छ तिम्रो युरेनी ब्ल्याडरमा। यो युरेटर छ अनि यो युरेनी ब्ल्याडर छ। त्यो युरेनी ब्ल्याडरको दुईवटा ओपनिङबाट यहाँबाट आएर यहाँ ओपन भएको हुन्छ। यसको ओपनिङ हेर्छौ भने त्यो हाम्रो ओपनिङ तिम्रो सेपरेट हुन्छ, तर नजिकको हुन्छ, क्लोजली प्लेस्ड तर सेपरेट हुन्छ। अनि यो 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 ओपन भएको हुन्छ तिम्रो हेर अब्लिकली, लाइक यो युरेनी ब्ल्याडर छ त्यो अब्लिकली ओपन भएको छ। लाइक यो अब्लिकली ओपन भएको हुन्छ। किन अब्लिकली ओपन भएको हुन्छ भनेपछि जुन हाम्रो युरिन छ यहाँबाट पेल्भिसबाट यहाँ युरेटर थ्रु युरिन यहाँ आएर यहाँ युरिन ब्ल्याडरमा जम्मा भयो। अनि यो युरिन ब्ल्याडर पछि तिम्रो यो ब्ल्याडर कन्ट्र्याक्सन हुँदाखेरि युरिनलाई तल जानुपर्ने, तर यो यदि यो अब्लिकली छैन भने लाइक दिस हेर यो अब्लिकली छ, अब्लिकली छैन भने फेरि युरिन त्यो माथि जान गइहाल्छ क्या। त्यही भएर यसलाई माथि नजानलाई यो युरेटर के हुन्छ अब्लिकली ओपन भएको हुन्छ। यसले स्पेसल टर्म दिएको छ, यसले रिगर्जिटेसन भनिन्छ। सो अब्लिकली किन हुन्छ भनेपछि युरिन क्यानट रिगर्जिटेट इन्टु द युरेटर वेन ब्ल्याडर कन्ट्र्याक्ट, त्यसैले यसलाई अब्लिकली ओपन भएको हुन्छ। अनि यसले यो हामीले भनेको थियो किडनीलाई के भन्छ रेट्रोपेरिटोनियल अर्गन भनिन्छ भने त्यस्तै तिम्रो युरेटरलाई पनि के भन्छ रेट्रोपेरिटोनियल अर्गन भन्छौँ। नेक्स्ट जाउँ हामी अब युरेनी ब्ल्याडरको बारेमा। के भन्छौँ हामी युरेनी ब्ल्याडर। के भन्छ हामी युरेनी ब्ल्याडरको बारेमा कुरा गरौँ। लाइक यो हेर यो के हो युरेनी ब्ल्याडर हो, के हो यो हामी युरेनी ब्ल्याडर हो। अब युरेनी ब्ल्याडरलाई हेर्छ भने यो पियर सेपेड छ, हलो छ र मस्कुलर अर्गन हुन्छ। त्यो बिचमा हलो हुन्छ जहाँ तिम्रो युरिन कलेक्ट हुन्छ, पियर सेपेड छ र मस्कुलर अर्गन छ र सिचुएटेड कहाँ हुन्छ हाम्रो पेल्भिक क्याभिटीमा सिचुएटेड हुन्छ। र यो स्मुथ इन्भोल्युन्ट्री मसलले बनेको हुन्छ र त्यो स्मुथ इन्भोल्युन्ट्री मसल छ, त्यसले स्पेसल टर्म दिएको छ, त्यसले हामी के भन्छौँ डेट्रुसर मसल भन्छौँ। के भन्छौँ डेट्रुसर मसल भन्छौँ। द डेट्रुसर मसल यसको स्पेसल एक्सन के छ भनेपछि एक्सपेलिङ द सब्सटान्स मिन्स जब यो ब्ल्याडर कन्ट्र्याक्ट हुन्छ त्यहाँबाट यो स्मुथ मसल कन्ट्र्याक्ट हुन्छ क्या, अनि त्यहाँबाट यसले युरिनलाई तल एक्सपेल गर्छ, त्यसैले यसलाई एक्सपेलिङ एक्सन्स मतलब डेट्रुसर मसल त्यसैले भनिन्छ। अनि यो केबाट लाइन यो पनि हाम्रो ट्रान्जिसनल इपिथेलियमबाट बनेको हुन्छ। जस्तै कि यो हाम्रो युरेटर लाइन भएको हुन्छ तिम्रो ट्रान्जिसनल इपिथेलियम, त्यस्तै तिम्रो यो युरिन ब्ल्याडर पनि ट्रान्जिसनल इपिथेलियमले लाइन भएको हुन्छ। ट्रान्जिसनल इपिथेलियमको एउटा मेन क्यारेक्टरिस्टिक के भने स्ट्रेचिङ, इट क्यान स्ट्रेचेबल टिस्यु पनि यसले भन्न सक्छौँ, त्यसैले यो ट्रान्जिसनल इपिथेलियम लाइन भएको हुन्छ। अनि त्यसपछि यो ब्ल्याडर छ, त्यो ब्ल्याडर कहाँ ओपन भएको हुन्छ, लाइक यो युरेनी ब्ल्याडर छ, लाइक यो युरेनी ब्ल्याडर छ, यो युरेनी ब्ल्याडरको यो हेर यो नेक भयो, युरेनी ब्ल्याडरको यसले के भन्छ नेक भनिन्छ। त्यो दुईवटा स्फिङ्क्टरले गार्डेड भएको हुन्छ, एउटा इन्टर्नल स्फिङ्क्टर हुन्छ अर्को एक्सटर्नल स्फिङ्क्टर हुन्छ। के हुन्छ एउटा इनर स्फिङ्क्टर के भन्छ दुईवटा स्फिङ्क्टर हुन्छ, एउटा इनर स्फिङ्क्टर अर्को चाहिँ आउटर स्फिङ्क्टर। इनर स्फिङ्क्टर तिम्रो इन्भोल्युन्ट्री हुन्छ, लाइक यो डायग्राममा हेर यो हाम्रो के भयो युरिन ब्ल्याडर भयो, यो ट्राइगोन अफ ब्ल्याडर, ट्राइगोन ब्ल्याडर यसलाई हामी के भन्छ यसले ट्राइगोन अफ द ब्ल्याडर ट्राइगोन भन्छ। के भन्छ ब्ल्याडर ट्राइगोन भन्छ, अथवा ट्राइगोनियम भेजिकिपन भनिन्छ, त्यो कहाँ हुन्छ ब्ल्याडरमा हुन्छ। अनि हामी स्फिङ्क्टर दुईवटा स्फिङ्क्टरले गाडेर भएको हुन्छ, त्यसलाई इनर स्फिङ्क्टर र आउटर स्फिङ्क्टर भन्छौँ। तर देन यसमा हेर्छौँ भने हामी लाइक यो हेर यहाँ हेर लाइक यो युरिनी ब्ल्याडर छ, युरिनी ब्ल्याडर ओपन भएको छ, तिम्रो कहाँ ओपन हुन्छ युरेथ्रामा ओपन हुन्छ। त यो जुन नेक अफ द युरिनी ब्ल्याडर छ त्यहाँ त्यो एउटा स्फिङ्क्टर त्यहाँ छ, जस्ट ब्ल्याडर र
प्रोस्टेट यो ब्ल्याडर र युरेथ्रा छ। यो युरेथ्रामा र ब्ल्याडर र युरेथ्राको बिचमा जुन पार्ट छ त्यहाँ एउटा स्फिङ्क्टर हुन्छ, त्यो हाम्रो इन्भोलेन्टरी स्फिङ्क्टर हुन्छ, लाइक इट इज कन्ट्रोल बाई द स्पाइनल रिफ्लेक्स। अर्को स्फिङ्क्टर तिम्रो लाइक यहाँ आएर अर्को स्फिङ्क्टर कहाँ छ, एक्सटर्नल स्फिङ्क्टर भनिन्छ। यस्तै एक्सटर्नल स्फिङ्क्टर लाइक यहाँ आएर नेक ब्ल्याडरको जुन ब्ल्याडरबाट जुन तल जुन नेक भयो त्यहाँ इनर स्फिङ्क्टर, र अर्को स्फिङ्क्टर यहाँ जुन हाम्रो तिम्रो भोलेन्टरी हुन्छ त्यो सेरेब्रल कर्टेक्सबाट कन्ट्रोल भएको हुन्छ। कुरा गरौँ भनेपछि युरेथ्रा हाम्रो जब युरिनरी ब्ल्याडर भयो, युरिनरी ब्ल्याडरबाट अब कहाँबाट ओपन हुन्छ, यो युरेथ्रामा ओपन हुन्छ। अब युरेथ्रा लाइक यहाँ आएर युरिनरी ब्ल्याडर छ। अब यहाँ युरेथ्रा छ, युरेथ्रामा तिम्रो एक्सटर्नल त्यो मेम्ब्रेनस युरेथ्रा भयो। जो युरेथ्रा पनि तिम्रो थ्री टाइपको युरेथ्रा हुन्छ क्या, लाइक एउटा हुन्छ लाइक पोस्टेटिक पार्ट हुन्छ, त्यसको मेम्ब्रेनस पार्ट हुन्छ र पेनाइल पार्ट हुन्छ। पोस्टेटिक पार्ट भनेपछि युरेथ्राको पोस्टेट लाइक यहाँ हेर यो युरिनरी ब्ल्याडर छ, यहाँ युरिनरी ब्ल्याडर यहाँ ओपन भयो युरेथ्रामा यहाँबाट। त यो जुन यहाँ त्यसको त्यो पार्टको साइडमा आएर पोस्टेट ग्ल्यान्ड छ, त्यो पार्टलाई के भन्छ हामी पोस्टेटिक पार्ट अफ द युरेथ्रा भन्छौँ। त्यसैले अर्को तिम्रो मेम्ब्रेनस पार्ट हुन्छ, लाइक त्यो पोस्टेटिक पार्टभन्दा तल यो पार्ट र यो पार्टलाई हामी मेम्ब्रेनस पार्ट अफ द युरेथ्रा भन्छौँ, अफ द मेम्ब्रेनस युरेथ्रा भन्छौँ। अनि त्यसको तल यो पेनिसको तल यो जुन पार्ट छ यहाँ तिम्रो जसलाई के भन्छ हामी स्पन्जी युरेथ्रा भन्छौँ, स्पन्जी युरेथ्रा भन्छौँ। जुन हामी यो स्फिङ्क्टर भनेको छौँ, इन्टर्नल स्फिङ्क्टर र एक्सटर्नल स्फिङ्क्टर भनेर, त्यो इन्टर्नल स्फिङ्क्टर हाम्रो युरिनरी ब्ल्याडर र यो जुन पोस्टेट युरेथ्रा छ त्यसको बिचमा हुन्छ क्या। अनि त्यस मतलब त्यो ब्यारियरको काम गर्छ त्यो तर यो इन्भोलेन्टरी हुन्छ। त्यस्तै अर्को एक्सटर्नल स्फिङ्क्टर छ भनेपछि यो जुन हाम्रो मेम्ब्रेनस युरेथ्रा छ र यो मेम्ब्रेनस युरेथ्रा र यो प्रोस्टेट युरेथ्रा त्यसको बिचमा जुन हुन्छ त्यसलाई हामी के भन्छौँ एक्सटर्नल युरेथ्रा स्फिङ्क्टर भन्छौँ। अनि अब यो ब्ल्याडर मतलब ओपन भएको युरेथ्रामा अब तर फेरि युरेथ्रालाई हेर्छौँ भने हाम्रो मेलको युरेथ्रा र फिमेलको युरेथ्रामा डिफ्रेन्ट हुन्छ, त्यो हाम्रो डिफ्रेन्स हुन्छ। लाइक डिफ्रेन्स हेर्छौँ भने फिमेलको युरेथ्रा क्वाइट सर्ट हुन्छ एज कम्पेयर टु द मेल। फिमेल के हुन्छ क्वाइट सर्ट हुन्छ एज कम्पेयर टु द मेल, लाइक फिमेल युरेथ्रा एबाउट 3 to 5 सेन्टिमिटर हुन्छ भने मेल युरेथ्रा एबाउट 16 to 20 सेन्टिमिटर हुन्छ। अनि फिमेल युरेथ्रालाई को ओन्ली एउटा काम हुन्छ, लाइक यसले मात्र युरिन क्यारी गर्छ भनेपछि मेलको युरेथ्राको दुईवटा काम हुन्छ, यसले युरिन पनि काम क्यारी गरेको हुन्छ र स्पर्मेटिक फ्लुइड पनि क्यारी गरेको हुन्छ। त्यसैले फिमेलको युरेथ्रा को ओपनिङलाई हामी के भन्छौँ मात्र युरिनरी एपर्चर अर द युरेथ्रल अरिफिस भन्छौँ, जुन कहाँ ओपन भएको हुन्छ इन द भल्भा इन द फ्रन्ट अफ भेजाइनल एपर्चरमा ओपन भएको हुन्छ। यो ओपनिङलाई के भन्छौँ युरिनरी एपर्चर अर द युरेथ्रल अरिफिस। त्यस्तै तिम्रो मेलको त्यो ओपनिङलाई त्यो युरेथ्राको ओपनिङलाई के भन्छौँ हामी युरोजेनाइटल एपर्चर। यहाँ हेर तिमी युरिनरी एपर्चर फिमेल भन्छ, यसले युरोजेनाइटल एपर्चर किन भन्छ भने मेलको युरेथ्राले युरिन र स्पर्मेटिक फ्लुइड लाइक युरिनो र जेनाइटल मिन्स स्पर्मेटिक फ्लुइड दुवै काम गरेको हुन्छ, त्यसैले यसलाई युरिनोजेनाइटल एपर्चर भनेको हुन्छ। टोटल के थियो एनाटोमी अफ द एक्सक्रिटरी सिस्टम थियो। लगभग म्याक्सिमम क्वेसन यतिबाट नै सोध्ने हुन्छ। अरूमा केही टर्महरू भन्न गइरहेको छु, लाइक यो त्यसपछि यो नेक्स्ट क्लास हाम्रो त्यो फिजियोलोजी अफ द एक्सक्रिटरी सिस्टम गराउँछु, त्यसमा हाउ युरिन फर्मेसन हाउ फिल्ट्रेसन अकर्स त्यसमा स्टडी गर्नेछौँ। अब त्यो केही टर्महरू म भन्न गइरहेको छु, लाइक यो पनि कहिलेकाहीँ सोध्ने गर्छ, लाइक एन्युरिया छ यहाँ हेर एन्युरिया मतलब मतलब के हुन्छ एब्सेन्स हुन्छ, के हुन्छ एब्सेन्स हुन्छ। यो यसको मतलब फेल्युर अफ द किडनी टु फर्म द युरिन हुन्छ। त्यस्तै ओलिगोयुरिया छ, ओलिगोयुरिया मतलब युरिन बन्छ, एन्युरिया मतलब किडनीले युरिन नै बनाउन सक्दैन, ओलिगोयुरिया मतलब युरिन बन्छ तर त्यसको युरिन लेस एमाउन्टमा बन्छ। हेमाट्युरिया भनेपछि प्रेजेन्स अफ ब्लड सेल इन द युरिन भयो। पोलियुरिया मतलब इन्क्रिज इन द युरिन भोल्युम, लाइक ओलिगोयुरिया मतलब लेस युरिन बन्यो एन्ड पोलियुरिया मतलब धेरै युरिन बन्यो। डाइजिउरिया मतलब when urination when urine during the urination there is a pain feeling of the painful, that is called डाइजिउरिया। त्यस्तै सिस्टाइटिस र एउटा सिस्टोलिस छ, त्यो सिस्ट आउने बित्तिकै तिमी रिलेट गर्ने
केबाट केलाई ब्ल्याडरलाई कुन ब्ल्याडरलाई दुईवटा ब्ल्याडर छ गल ब्ल्याडर र युनि ब्ल्याडर त हामी केलाई गर्छौँ युरिनरी ब्ल्याडरलाई सिस्ट आउनेपछि केबाट युरिनरी ब्ल्याडरलाई यहाँ आएर सिस्टाइटिस आइटिस आएको छ भने यदि कहीँ आइटिस छ आइटिआइएस छ भने त्यसको मतलब इन्फ्लामेसन बुझ्ने के लाइक सुन्यो होला एपेन्डिसाइटिस आइटिस भयो भने त्यो एपेन्डिसाइटिस मतलब एपेन्डिक्सको इन्फ्लामेसन त्यस्तै आउँछ एउटा टन्सिलाइटिस त्यस्तै टन्सिलको इन्फ्लामेसन त्यसलाई टन्सिलाइटिस भन्छौँ त्यस्तै यहाँ सिस्टाइटिस छ भनेपछि इन्फ्लामेसन अफ द वाट युरिनरी ब्ल्याडर हुन्छ अर्को चाहिँ सिस्टोलिथ मतलब युरिनरी ब्ल्याडर लिथ मतलब यो स्टोन त्यो स्टोन कहाँबाट हुन्छ ब्ल्याडरमा हुन्छ अर्को तिम्रो रेनल स्टोन पनि हुन्छ यो चाहिँ हाम्रो सिस्टोलिथ मतलब स्टोन अफ द ब्ल्याडर हुन्छ त्यस्तै सिस्टोलिथ भयो अर्को दिन हामी जुन रेनल स्टोन छ त्यो चाहिँ हाम्रो कहाँबाट बनेको हुन्छ किडनीको जुन नेफ्रोन छ त्यहाँ हुन्छ र त्यो केले बनेको हुन्छ त्यो त्यसको कन्टेन्ट के हो भनेपछि रेनल स्टोनको कन्टेन्ट भनेपछि त्यो क्याल्सियम अक्जालेटको एक्युमुलेसन भएर बनेको हुन्छ मेनली चाहिँ तिम्रो क्याल्सियम अक्जालेट हुन्छ तर अरू अलिअलि भनेर फस्फेट र युरिक एसिड पनि हुन्छ तर मेनली कन्टेन्ट किडनी स्टोनको तिम्रो क्याल्सियम अक्जालेट हुन्छ यो तिम्रो बोमन क्याप्सुल भयो समराइज गरेर बोमन क्याप्सुलभित्र ग्लोमेरुलस त्यो ग्लोमेरुलसबाट अफेन्ट आर्टियोल ब्लड लिएर भित्र आउँछ र इफेन्ट आर्टियोलबाट त्यो ब्लड बाहिर जान्छ त्यसपछि चाहिँ बोमन क्याप्सुल छ बोमन क्याप्सुल कहाँबाट के आउँछ पिसिटी आउँछ पिसिटीबाट डिसेन्डिङ लुप अफ द हेन्ली त्यसपछि तिम्रो एसेन्डिङ लुप अफ द हेन्ली र त्यो एसेन्डिङ लुप अफ द हेन्ली केमा ओपन भएको डिसिटीमा त्यो डिसिटी केमा ओपन भएको हुन्छ कलेक्टिङ डक्टमा अनि त्यो कलेक्टिङ डक्ट तिम्रो प्यापिलरी डक्टमा ओपन भएको हुन्छ र त्यो प्यापिलरी डक्ट तिम्रो माइनर क्यालिक्सपछि मेजर क्यालिक्सपछि रेनल पेल्भिसमा त्यो रेनल पेल्भिसबाट युरिन कहाँ जान्छ युरेटरमा जान्छ युरेटरबाट युरिन कहाँ जान्छ युरिनरी ब्ल्याडरमा जान्छ र युरिनरी ब्ल्याडरबाट हाम्रो युरेथ्रा र युरेथ्रा थ्रु बाहिर निस्केको हुन्छ यो पुरै हाम्रो के हुन्छ प्रोसेस हुन्छ अब इसको जुन फिजियोलोजी अफ द एक्सक्रिटरी सिस्टम छ लाइक तीनटा पार्ट हुन्छ फिजियोलोजीको ग्लोमेरुलर फिल्ट्रेसन अफ द सेलेक्टिभ रिएब्जर्प्सन अनि ट्युबुलर सिक्रेसन त्यो हामी अर्को क्लासमा गर्नेछौँ अर्को केही क्वेसनहरू म भन्न गइरहेको छु यो रिलेटेड छ भने टेस्ट योर लर्निङ लाइक अहिले के भने पोडोसाइट्स आर प्रेजेन्ट इन इट्स भेरी भेरी इम्पोर्टेन्ट फर सीए पोडोसाइट्स आर प्रेजेन्ट इन व्हिच वुमन क्याप्सुल लुप अफ द हेन्ली डक्टर टु बेल्नी एन्ड डेसिटी कमेन्ट योर एन्सर्स इन द कमेन्ट बक्स एन्ड नाउ यसको के हो भने पोडोसाइट कहाँ हुन्छ मैले पहिला नै भनेपछि यो के हुन्छ अब जस्तै बोमन क्याप्सुल छ बोमन क्याप्सुलको दुईवटा लेयर पेराइटल लेयर र भिसरल लेयर छ भने पेराइटल लेयरको र जुन भिसरल लेयर छ त्यो जुन सेलहरू हुन्छ त्यसलाई हामी पोडोसाइट सेल भन्छौँ त्यो यो मेनली कहाँ भयो बोमन क्याप्सुलमा भयो जस्तै अर्को क्वेसन हेर इन द म्यान युरिया इज मेनली प्रोड्युस्ड इन इट इज अ भेरी कन्फ्युजिङ क्वेसन एन्ड भेरी इम्पोर्टेन्ट अल्सो यसको एन्सर पनि कमेन्ट बक्समा गर के भनेपछि यसको सबले यसको एन्सर म्याक्सिमम किडनी गर्छ तर यो एन्सर होइन यसको एन्सर के हुन्छ लिभर हुन्छ कि एक्चुअली यो युरिया छ भने युरिया भनिरहेको छ यहाँ युरिया इज मेनली प्रोड्युस्ड इन किडनीले हामीलाई युरियालाई बनाउँदैन त्यो मात्र ब्लडबाट युरिया जुन छ त्यो फिल्ट्रेट गरेर बाहिर निकालेको हुन्छ तर मेनली युरिया फर्मेसन हाम्रो लिभरमा हुन्छ एउटा त्यसको त्यो साइकललाई हामी के भन्छौँ अर्निथिन साइकल भन्छौँ त्यो हाम्रो लिभरको जुन माइटोकन्ड्रिया छ त्यसमा त्यो प्रोसेस हुन्छ त्यो प्रोसेसबाट मात्र हाम्रो युरिया बनेको हुन्छ त्यसैले यो यसमा तिम्रो युरिया इज मेनली प्रोड्युस इन द लिभर हुन्छ नट किडनी अर्को तिम्रो एन्सर आयो किडनी अफ द एडल्ट म्यामल इज ओपिस्थोनेफ्रस प्रोनेफ्रस मेजोनेफ्रस मेटानेफ्रस त्यो सबैलाई थाहा छ मेटानेफ्रस हुन्छ तर फेरि यो यसमा पनि के छ भनेपछि हाम्रो रेप्टाइल्स छ बर्ड छ र म्यामल छ यो तीनटाको इम्ब्रोनिक लाइफ हेऱ्यो भने इम्ब्रोनिक लाइफमा यिनीहरूको तिम्रो मेजोनेफ्रस हुन्छ तर जब एडल्ट हुन्छन् तब त्यो हाम्रो एडल्टमा तिम्रो हुन्छ मेटानेफ्रस यो एडल्ट म्यामलको मेटानेफ्रस हुन्छ नेक्स्ट हेरौँ all the Bowman's capsules of the kidney is found in the Bowman capsule of the kidney is found in the कहाँ फाउन्ड हुन्छ यो किडनी यो हाम्रो कहाँ फाउन्ड हुन्छ कर्टेक्समा फाउन्ड हुन्छ मैले पहिला पनि भनिदिएँ कहाँ फाउन्ड हुन्छ कर्टेक्समा मिल्छ कर्टेक्समा हुन्छ यस्तै अर्को आयो तिमी वाट इज द क्यारेक्टरिस्टिक्स अफ द मेटानेफ्रिक किडनी मैले भने सुरुमा आर्क्युनेफ्रस प्रोनेफ्रस मेजोनेफ्रस मेटानेफ्रस भनेर मोस्ट डेभलप्ड किडनी भनेपछि केलाई भन्छ मेटानेफ्रस भनिन्छ यसको मेनली क्यारेक्टरिस्टिक्स के हो भनेपछि यो हाम्रो लुप अफ द हेन्ली के हुन्छ लुप अफ द हेन्ली लाइक यो जुन यसमा मोस्ट डेभलप्ड भएकोले नै यसमा पिसिटी डिसिटी कलेक्टिङ डक्ट्सहरू डेभलप भएको छ त्यसैले यसको मेन क्यारेक्टरिस्टिक हाम्रो मेटानेफ्रिक किडनीको लुप अफ द हेन्ली हो त्यसैले रेनिन इज सिक्रेटेड बाई द
रेनिन इज सिक्रेटेड बाई, मैले सिक्रेटेड बाई एन्सर यसको के हुन्छ आन्सर कर्टेक्स छ, मेडुला छ, जक्स्टा ग्लोमेरुलस छ र पोडोसाइट सेल छ। मैले के भने रेनिन इज सिक्रेटेड बाई द क्वेसन आउँछ भने त्यो मेनली यो सबैलाई मैले जक्स्टा ग्लोमेरुलर एपारेटस पढाएँ, त्यहाँ रिलेटेड यो क्वेसन हो। जुन जक्स्टा ग्लोमेरुलर एपारेटस जुन त्यो एपारेटस छ त्यहाँ तिम्रो जुन डिसिटी छ त्यो एफरेन्ट एट्रियोल नजिक, त्यो डिसिटी भित्र जुन सेल्स छ र त्यो सेल्समा पनि जुन डिसिटी त्यो अफरेन्ट एट्रियोलको नजिकको सेल छ त्यो राम्रो डेन्स हुन्छ। त्यो सेल चाहिँ के भनिन्छ म्याकुला डेन्सा सेल्स भनिन्छ। र त्यो म्याकुला डेन्सा सेल्स भन्ने हाइज मतलब त्योसँग पनि अर्को स्पेसल सेल्स छ, त्यसलाई हामी ल्यासिस सेल र पोल्किसन सेल्स भनिन्छ। र त्यो पोल्किसन सेल्सले नै हाम्रो के गर्छ यसले रेनिन सिक्रेट गर्छ। जुन यसले अर्को त्यसैले यो मेनली सिक्रेट भनेको ल्यासिस सेल्सले हो। तर यहाँ अप्सनमा के छ जक्स्टा ग्लोमेरुलर सेल्स छ भने यो एन्सरमा हाम्रो जक्स्टा ग्लोमेरुलर सेल्स हुन्छ। Our next class will be continuing further on the topic of the physiology of the excretion. Till now, thank you.